नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जमा प्लास्टिक नियन्त्रणको अभियान अन्यल नीति छ तर कार्यान्वयन भएन। 40 माइक्रोन भन्दा कम गुणस्तरका प्लास्टिक जन्य सामग्री प्रतिबन्ध। यस वर्ष पनि बाँकीमा रासायनिक मल अभाव। नेपालगञ्ज उपमहानगरपालिकाद्वारा रोजगार रणनीति मस्यौदा निर्माण। नेपालगञ्ज कारागारमा एक कैदीको ज्यान गयो। गुडिरहेको गाडीमा करेन्ट लाग्दा सल्यानमा 2 जनाको मृत्यु। र बाँके डुडुवाको एक दम्पतिद्वारा छोरीका लागि न्याय खोज्दै छोरीलाई भारतमा बिक्री गरेको आरोप। चन्दा सङ्कलनबाट कोहलपुरमा सरस्वती मन्दिर निर्माण। पश्चिम डायरीको सुरुमा प्लास्टिक जन्य पदार्थको नियन्त्रणको सन्दर्भ छ। प्रत्येक वर्ष नेपालगञ्जको नीति तथा कार्यक्रममा वातावरणतर्फ प्लास्टिक नियन्त्रणको विषय उल्लेख हुन्छ तर त्यसको प्रभावकारी कार्यान्वयन भने हालसम्म भएको पाइँदैन। नीतिमा देखाउन मात्रै प्लास्टिक नियन्त्रणको विषय उल्लेख हुने गरेको छ। प्लास्टिक नियन्त्रणका लागि नीतिमा उल्लेख गरिए पनि बजेटमा व्यवस्था हुँदैन। बजेटमा व्यवस्था भए प्रभावकारी कार्यान्वयनमा आउँदैन। स्थानीय तह कार्यान्वयनमा आएपछि नेपालगञ्ज उपमहानगरपालिकाको नीति हेर्ने हो भने प्रत्येक वर्ष प्लास्टिक नियन्त्रण र त्यसको विकल्प झोलाको प्रयोग प्रवर्धनको विषय उल्लेख हुन्छ। वर्ष फेरिन्छ, न बजेट आउँछ न ठोस रूपमा कार्यान्वयन हुन्छ। प्लास्टिक नियन्त्रणको विषय नीतिमा लेख्ने औपचारिकताका रूपमा मात्रै सीमित हुन पुगेको छ। यसअघिका जनप्रतिनिधिले बजेट विनियोजन गर्दै सडकका चोकचोकमा ब्यानर झुन्ड्याउनसम्म काम गरे। प्लास्टिक निरुत्साहितका लागि कार्यक्रम बनाएर केही बजेट विनियोजन गरे तर त्यसको प्रभाव भने नेपालगञ्जमा शून्य प्राय रहेको पाइन्छ। सरकारले 40 माइक्रोनभन्दा कम गुणस्तरका प्लास्टिक जन्य सामग्रीको प्रयोगमा प्रतिबन्ध लगाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले विज्ञप्ति जारी गर्दै 40 माइक्रोनभन्दा कम गुणस्तरका प्लास्टिक जन्य सामग्री प्रतिबन्ध लगाएको जानकारी दिनुभयो। उहाँले प्लास्टिक झोला तथा प्लास्टिक जन्य सामग्रीको प्रयोग गर्दै नगर्ने गर्नुपर्ने भएमा 40 माइक्रोनभन्दा बढीका प्लास्टिक झोला तथा प्लास्टिक जन्य सामग्रीको प्रयोग गर्न आग्रह गर्नु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। वर्षेनी धान खेतीको समयमा रासायनिक मलको अभाव झेल्दै आएका बाँकेका किसानलाई यस वर्ष पनि मलको अभाव देखिएको छ। समयमै मलको ढुवानी नहुँदा बाँकेमा रासायनिक मल अभाव देखिएको हो। बाँकेमा वर्षेनी 36,500 हेक्टरमा धान खेती हुन्छ। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार 6,758 मेट्रिक डिएपी, 15,706 मेट्रिक टन युरिया र 350 मेट्रिक टन पोटास आवश्यक पर्छ। कृषि सामग्री कम्पनी लिमिटेडका कार्यालय प्रमुख रमेश पौडेलका अनुसार हालसम्म बाँकेमा 2,640.700 मेट्रिक टन युरिया मात्र प्राप्त भएको छ। तीमध्ये हालसम्म 2,532.300 मेट्रिक टन मल बिक्री भएको कार्यालय प्रमुख पौडेलको भनाइ छ। हाल 110.4 मेट्रिक टन मल मौजदात रहेको उहाँले बताउनुभयो। झण्डै 12,000 मेट्रिक टन युरिया आउन बाँकी छ। हालसम्म डिएपी 1,554.800 मेट्रिक टन प्राप्त भएको र 1,554.350 मेट्रिक टन बिक्री भएको छ। उहाँका अनुसार 1.500 मौजदात रहेको छ। 4,500 मेट्रिक टन डिएपी आउन बाँकी रहेको छ। बाँकीमा 1/3 भन्दा बढी रासायनिक मल अभाव देखिएको छ। बाँकीमा 75% रोपाई हुन बाँकी रहँदा आवश्यकता भन्दा धेरै कम मल अभाव भएको यससँग सम्बन्धित कार्यालयहरू बताउँछन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले कृषि सहकारी मार्फत किसानलाई रासायनिक मल आपूर्ति गर्छन्। लिमिटेडले 70% र कर्पोरेसनले 30% कोटामा मल आपूर्ति र बिक्री गर्ने गर्दछन्। यता कृषि ज्ञान केन्द्र बाँकेले समेत जिल्लामा रासायनिक मल अभाव रहेको स्वीकार गरेको छ। जिल्लामा सबैभन्दा बढी युरिया, पोटास र डिएपी मल प्रयोग हुने गरेको कार्यालयले जनाएको छ। सुभाकर विश्वकर्माले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले रोजगार रणनीति मस्यौदा तयार पारेको छ। उपमहानगरपालिकाले 5 वर्षे रोजगार रणनीति मस्यौदा तयार पारेको हो। रोजगार सेवाको अवस्था, नक्साङ्कन, स्थानीय श्रम बजारमा श्रमिकको माग र उपलब्ध श्रम शक्तिको आवश्यकता अवस्था, रोजगारी सिर्जना गर्ने विभिन्न क्षेत्र र आयाम लगायत विषयलाई प्राथमिकतामा राखी रोजगार रणनीति मस्यौदा 2080 देखि 85 तयार पारिएको उपमहानगरपालिकाले जनाएको छ। रोजगार रणनीति मस्यौदामाथि बिहिबार नेपालगञ्जमा छलफल गरिएको छ। नगर प्रमुख प्रशान्त विष्टको अध्यक्षतामा भएको
कार्यक्रममा रोजगारीसँग सम्बन्धित सरोकारवालासँग एकीकृत श्रम तथा रोजगार सेवा र श्रम बजारको अवस्था विषय अन्तर्क्रिया गरिएको हो। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 1 बस्ने नारायण कुर्मी र उहाँका श्रीमती शिवपुरी कुर्मीले विवाहको नाममा छोरी बेचिएको आरोप लगाउनु भएको छ। 2076 सालमा उहाँकी छोरी रेशमा कुर्मीको विवाह नेपालगञ्ज वडा नम्बर 13 गंगापुर बस्ने कन्हाईलाल कुर्मीसँग भएको थियो। ज्वाइँ मानसिक रूपमा बिरामी परेकोले छोरीलाई ज्वाइँका परिवारले माइती पठाएका थिए। केही महिना नबित्दै ज्वाइँको मृत्यु भएको छ। छोरीको 3 महिना माइती बसाएपछि बुहारी केतिया कुर्मी, नातिनी पवन कुर्मी, आरती कुर्मी र स्थानीय नेता एवं पूर्व प्रदेश मन्त्री विजय कुमार यादवले भारतको बहराई जिल्ला पर्ने अक्कचवा गाउँ निवासी दिनेश कुर्मीसँग रेशमा कुर्मीको विवाह गराएको पीडित नारायण र शिवपुरीको आरोप छ। विवाह खर्च स्वरूप 2 लाख दिने सम्झौता भएको शिवपुरी र उहाँका आफन्तले बताउँछन्। शिवपुरी र उहाँका श्रीमान नारायणका अनुसार असार 12 गते स्थानीय नेता यादवले 1 लाख नगद दिन घर आउनु भएको थियो। तर छोरीको कुनै हाल खबर नभएकाले उक्त रकम आफूहरूले नलिएको उहाँको भनाइ छ। छोरीका लागि न्याय खोज्दै शीर्षकमा आजको सद्भावमा खबर लेखिएको छ। नेपालगञ्ज स्थित केन्द्रीय कारागार जिल्ला शाखा बाँकेमा हिजो 23 वर्षीय एक युवाले ज्यान गुमाएका छन्। बाँके जानकी गाउँपालिका वडा नम्बर 6 का नीरज कुमार बनिया कारागारको बाथरुममा झुन्डिएको अवस्थामा भेटिएका हुन्। घटना प्रकृतिका हिसाबले तन्नाको पासो बनाएर आत्महत्या गरेको छ। बाँके प्रहरीका अनुसार निरन्तर निगरानी हुने गरे पनि सुत्ने बेलाको मौका छोपेर उनले त्यो निर्णय गरेको अनुमान गर्न सकिन्छ। यसैबीच गुडिरहेको गाडीमा करेन्ट लाग्दा सल्यानमा 2 जनाको मृत्यु भएको छ। रोल्पाको गंगादेव गाउँपालिका 4 का 70 वर्षीय बालाराम डाँगी र 40 वर्षीय टोपलालको घटनास्थलमै मृत्यु भएको हो। उक्त घटनामा सल्यान छत्रेश्वरी गाउँपालिका 6 का 33 वर्षीय महेन्द्र ओली घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी दामोदर केसीले जनाउनु भयो। घाइते केसी गाडी साहु हुनुहुन्छ। सल्यानी स्थित कपुरकोट गाउँपालिका 3 चोरखोला नजिकै गुडिरहेको गाडीमा करेन्ट प्रवाह भएको थियो। घाइते हुनेमा गाडी मालिक सल्यानका छत्रेश्वरी गाउँपालिका 6 का 33 वर्षीय महेन्द्र ओली रहनु भएको छ। सल्यानबाट रोल्पाका लागि छुटेको रा 1 ख 834 नम्बरको बसमा विद्युतको पोललाई सपोर्ट दिन राखेको तारबाट करेन्ट लागेको डीएसपी केसीको भनाइ छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। अब बाँकी समाचार। आर्थिक संकलन गरेर कोहलपुरको सगरमाथा ज्ञानपुञ्ज माध्यमिक विद्यालयमा सरस्वती माताको मन्दिर निर्माण गरिएको छ। कोहलपुर नगरपालिका 4 पशुपति नगरमा रहेको विद्यालयले चन्दा संकलन गरी सरस्वती माताको मन्दिर स्थापना गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन पौड्यालले विभिन्न व्यक्ति र संस्थाहरूको सहयोग संकलन गरेर मन्दिर निर्माण गरिएको बताउनुभयो। विद्यालयमा विद्यार्थीकी देवी सरस्वती माताको मन्दिर थिएन। चन्दा संकलनबाटै मन्दिर स्थापनाको पहल थालेका थियौं। सफल पनि भयौं, खुसी लागेको छ। उहाँले भन्नुभयो, यो कार्यमा साथ दिने सबैलाई व्यक्तिगत र विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। विद्यालय परिसरमा स्थापना गरिएको सरस्वती मन्दिरको बिहिबार उद्घाटन समेत गरियो। विद्यालयका प्रमोहन चौधरीले 3,22,249 रुपैयाँमा सरस्वती मन्दिर निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ। माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को परीक्षाफल समग्रमा सुधारोन्मुख हुनुमा शिक्षक, विद्यार्थीको मेहनत र अभिभावकको जागरूकता मुख्य कारण रहेको शिक्षाविद र शिक्षाकर्मीहरूको बुझाइरहेको छ। साथै उनीहरूले मध्यम स्तरका विद्यार्थीहरूलाई उत्कृष्टमा उकास्ने चुनौती कायमै रहेकाले त्यस प्रकारको योजना ल्याउन ध्यान दिन समेत आग्रह गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले सम्म 2079 को एसई को नतिजा हिजो सार्वजनिक गरेपछि प्रारम्भिक विश्लेषणको प्रतिक्रिया दिँदै विज्ञहरूले माथिल्लो ग्रेडमा विद्यार्थी केही वृद्धि भए मध्यम ग्रेडमा धेरै विद्यार्थी रहेको देखिएको आगामी दिनमा पठन पाठनमा सुधार्न सुझाएका छन्। शिक्षाविद डाक्टर मनप्रसाद बागलेले मध्यम विद्यार्थीलाई उत्कृष्टमा उकास्ने योजना आवश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन आगामी साउन 20 गते हुने भएपछि त्यसका लागि अहिले विभिन्न तयारी शुरू भएको छ। आगामी नेतृत्व चयनका लागि गरिने निर्वाचन साउन 20 गतेका लागि निश्चित गरिएसँगै नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचनमा हुमिएको छ। निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका उम्मेद्वारहरू आफू निकटका व्यवसायहरूको फर्म दर्ता गर्ने र नवीकरण कार्यमा व्यस्तता देखिएका छन्। बुधबार वर्तमान कार्यसमितिको अन्तिम बैठक बस्दै निर्वाचनको मिति टुङ्गो लगाएपछि सबै नवीकरण र दर्ता कार्य रोकिएको छ। काल पृष्ठमा खबर छ। पाटेबाको छाला र हड्डी सहित 4 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको लुम्बिनी प्रदेश अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय कोहलपुरको संयुक्त टोलीले बाँकेको कोहलपुर नगरपालिका 11 हाम्रो बजारबाट पाटेबाको 1 थान छाला र 6 किलो 818 ग्राम हड्डी सहित उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा दैलेख भगवती माई गाउँपालिका वडा नम्बर 5 का 33 वर्षीय प्रवीण कुमार केसी, दैलेखकै ठाटीकात गाउँपालिका 4 का 30 वर्षीय सुनिल चुनारा, अछामको पञ्चदेवल गाउँपालिका 2 का 36 वर्षीय लोकेन्द्र शाही र जाजरकोट बारकोट गाउँपालिका 3 का 52 वर्षीय कर्णबहादुर रोकाए रहेका छन्। बाँके खजुरा गाउँपालिका वडा नम्बर 2 एल गाउँका दिलु सुनार उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएको छ। विश्वभर छरिएर रहेका गायन र नृत्यका नेपाली प्रतिभाको प्रतिस्पर्धा भइरहेको अन्तर्राष्ट्रिय रियालिटी शो मेरो डान्स युनिभर्समा भाग लिनुभएका खजुराका दिलु सुनार उत्कृष्ट 10 मा पर्नु भएको छ। इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा भइरहेको मेरो डान्स युनिभर्सतर्फ बाँकेका युवा कलाकार तथा राष्ट्रसेवा कर्मचारी नेपाल प्रहरी समेत रहनुभएका दिलुले पश्चिम नेपालका कला संस्कृतिलाई विशेष जोड दिँदै आफ्ना प्रस्तुति समेत राख्नु भएको थियो। काल पृष्ठमा खबर छ। पश्चिम डायरीमा अब विचार। प्राकृतिक र स्रोत साधनको समुचित संरक्षण र सदुपयोगले आर्थिक समृद्धि हासिल हुने कुरामा दुई मत हुन सक्दैन। तर विडम्बना के छ भने राज्य सञ्चालकहरूको दिमागमा दिगो विकास, आर्थिक उन्नयन र सबैका लागि स्वास्थ्य भन्ने राष्ट्रिय नीतिमा हाम्रा बहुमूल्य जडीबुटीका उचित प्रयोग भन्ने साझा धारणा बन्न सकेको छैन। कुनै पनि देशको आर्थिक विकास र आर्थिक उन्नयन त्यहाँ उपलब्ध स्थानीय स्रोत र साधनको समुचित उपयोगमा भर पर्छ। हाम्रो देश जैविक विविधतामा सम्पन्न छ, तर उक्त विविधताबाट देशले चाहे जति फाइदा लिन सकिरहेको छैन। कयौं बहुमूल्य जडीबुटी संरक्षणको अभावमा लोभ भएर जाने अवस्थामा पुगेका छन्। देशको शासन सत्ता सञ्चालकहरूले यो वास्तविकतालाई बुझेर अघि बढ्नुपर्ने आवश्यकता छ। लोपोन्मुख जडीबुटीको संरक्षण शीर्षकमा खेमराज निरौलाले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीय नेपालगञ्जको ट्राफिक व्यवस्थापनलाई चुनौती बनिरहेको छाडा पशु चौपाया नियन्त्रणका लागि नगरपालिकाले अग्रसरता देखाएको समाचार प्रकाशमा आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले छाडिएका पशु चौपाया 3 दिनभित्र व्यवस्थापन गर्न पशुधनीहरूलाई निर्देशन दिएको समाचार पनि बाहिर आएको हो। नेपालगञ्जका सडकमा छाडा पशु चौपायाका कारण ट्राफिक नै अस्तव्यस्त हुने गरेको बेला नगरपालिकाले उठाएको कदमलाई सकारात्मक रूपमा लिन सकिन्छ। कतिपय पशुधनीहरू पशुलाई काममा लगाउने र काम सकिएपछि सडकमा छाडिदिने गर्दाले पनि समस्या आउने गरेको छ। कतिपय समयमा सडकमा रहेका छाडा पशुका कारण सडक जाम हुने अवस्था आउँछ। पशु चौपाया छाडा छाड्ने पशुधनीलाई समेत कारवाही गर्नु आवश्यक छ। नगरपालिकाले सूचना गरे अनुसार कार्यान्वयन गर्न जरुरी छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जमा प्लास्टिक नियन्त्रणको अभियान अन्यल, नीति छ कार्यान्वयन भएन। 40 माइक्रोन भन्दा कम गुणस्तरका प्लास्टिक जन्य सामग्रीमा प्रतिबन्ध। यस वर्ष पनि बाँकेमा रासायनिक मल अभाव, नेपालगञ्ज उपमहानगरपालिकाद्वारा रोजगार रणनीति मस्यौदा निर्माण। नेपालगञ्ज कारागारमा एक कैदीको ज्यान गयो, गुडिरहेको गाडीमा करेन्ट लाग्दा सल्यानमा 2 जनाको मृत्यु। र बाँके डुडवाको एक दम्पतिद्वारा छोरीको लागि न्याय खोज्दै छोरीलाई भारतमा बिक्री गरेको आरोप, चन्दा संकलनबाट कोहलपुरमा सरस्वती मन्दिर निर्माण। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र मराकिस पनि बिदा हुन्छौँ। आज असार 22 गते शुक्रबार 7 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।